नमस्ते। एउटा कविता राजनीति स्वीकार्नुहोला। मलाई राजनीतिबाट टाढा जानु मन छ, तर पछि पछि लाग्छु यो भन्छ। मेरो छाया जस्तै नदेखिए पनि सँगै हिँड्छ। म भन्छु म त सामान्य मान्छे हुँ, तर सामान्य हुनु पनि यहाँ एउटा ठुलो सङ्घर्ष रहेछ। हरेक बिहान आँखा खुल्दा खबरले मन भारी बनाउँछ। चिया पिउँदा चियासँगै चिन्ता सुरुप्प पार्छु। हरेक दिन म राजनीतिसँग हार्छु। चियाको सुरुप्पसँगै विद्यार्थीको भविष्य, चिन्तामा राजनीति गफिन्छ। मनभित्रै प्रश्न गुम्सिन्छ। म राजनीतिबाट टाढा भाग्न खोज्छु र कलातिर दौडिन्छु। गीत लेख्छु, कविता कोर्छु, प्रेमको कथा सुनाउँछु, तर हरेक मेरा रचनामा राजनीतिले नुनचुक छर्किन्छ। मेरो हरेक योजनाको पाइलामा सिफारिस र पहिचानको अनुमति अड्किन्छ। स्कुलमा बच्चा भविष्यको सपना देख्छ, तर किताबभन्दा पहिले उसले व्यवस्था पढ्छ। अस्पतालमा आमाको पीडा डाक्टरले होइन, प्रणालीले लम्ब्याइदिन्छ। मलाई राजनीतिबाट टाढा जानु मन छ, तर पछि पछि लाग्छु यो भन्छ। म भन्छु यो मेरो दोष होइन, तर दोष नहुनु मात्रले पनि म निर्दोष रहन पाउँदिन रहेछु। सडकको खाल्डोले मेरो मोटरसाइकल लडाउँछ, तर करको जिम्मेवारीले मेरो खल्तीको बचत हराउँछ। मतदानको दिन मूल्यवान हुन्छु म, बाँकी दिन म त केवल सङ्ख्या हुँ। राजनीति भन्या मञ्चमा चिच्याउने स्वर मात्र होइन रहेछ। यो त मेरो घरको भाडा, मेरो कामको ज्याला, मेरो पासपोर्टको रङ, मेरो सपनाको देश सबैमा लेखिएको रहेछ। मलाई राजनीतिबाट टाढा जानु मन छ, तर पछि पछि लाग्छु यो भन्छ। म चुप लागे भने अरूले निर्णय गर्छन्, म टाढा बसेँ भने अरू कसैले मेरो भाग्य कोर्छ। मेरो मौनता नै कसैको हतियार बनेको रहेछ। ऐनामा आफूलाई सोध्छु, कहिलेसम्म भाग्छस्? कहिलेसम्म दोष अरूलाई दिन्छस्? उत्तर सजिलो छैन, तर स्पष्ट अब म राजनीतिबाट टाढा जान चाहन्न, किनकि यसले मलाई टाढा जान दिएन। मेरो भान्सामा घुसेको छ, मेरो पसिना चुसेको छ। अब म राजनीतिमा हाम फाल्छु, सत्ताका लागि होइन, जिम्मेवारी सम्झाउन। म भाषण गर्न होइन, भाषण सुन्न सिकाउन जान्छु। म नारा लगाउन होइन, न्याय खोज्न जान्छु। जसले मेरो हरेक छेड छुएको छ, मेरो चेतना रोएको छ। अब म हाम फाल्छु, हे राजनीति कति खेच्छस् भनेर। अब म हाम फाल्छु, हे राजनीति कति खेच्छस् भनेर। धन्यवाद।